नमस्कार दर्शक तथा श्रोताहरू। एउटा फरक प्रस्तुति यहाँहरूमाझ पस्कने कोसिस गर्दैछु। नेपाली साहित्यका एउटा सिद्धहस्त लेखक अनि नेपालबाट प्रकाशित हुने अङ्ग्रेजी साहित्यमा पनि ठुलो योगदान गर्नुभएका श्रद्धेय लेखक पिटर जे कार्थको हालसालै निधन भएको छ। मेरो यो प्रस्तुति उहाँसँग नै सम्बन्धित छ, उहाँमा नै केन्द्रित रहेको छ अनि यो प्रस्तुति मेरा प्रिय लेखक पिटर जे कार्थप्रति नै समर्पित छ। ल्याटिनमा होला एउटा अभिव्यक्ति छ, एउटा कन्डिसन जस्तो हो है। यो विवस स्क्रिबेन्डी भनिन्छ, अङ्ग्रेजीमा इज टु राइट भनिन्छ। यो लेखकको लक्षण पनि हुनसक्छ अथवा सङ्घर्षरत लेखक म जस्तो सङ्घर्षरत लेखकको एउटा सिम्टम पनि हुनसक्छ। यसलाई एक किसिमको रोग नै भन्नु भन्दा त अलि बढी होला, तर खैर यसको लेख्न मन लागिरहने है, के लेखौँ जस्तो भइराख्ने। त्यति मात्रै भए त ठिकै थियो। अझ लेखिसकेपछि ओहो कस्तो राम्रो लेखेछु भने जस्तो भ्रम हुने। कुनै बेला रोमका नागरिकहरूलाई पनि यो विवस स्क्रिबेन्डीले साह्रै नै सताएको थियो अरे भन्ने कतै पढेको सुनेको हुँ। पङ्क्तिकारले सन् 2000 का आरम्भिक वर्षहरूमा नेपालको एउटा अङ्ग्रेजी दैनिकमा, अग्रणी अङ्ग्रेजी दैनिकमा काम गर्ने बेलामा यो अभिव्यक्ति एउटा त्यहाँ कार्यरत वरिष्ठ पत्रकार, सम्पादक, समाचार सम्पादकज्यूबाट पटक पटक सुनेको हो। उहाँको मुखारबिन्दबाट यो अभिव्यक्ति पटक पटक सुनेको हो। अनि उहाँ त एकदमै नामी गिरामी भारतीय अङ्ग्रेजी दैनिकहरूमा काम गर्नुभएको, दशकौँ बिताउनु भएको व्यक्तित्व। अनि उहाँको यो अभिव्यक्ति को प्रति लक्षित थियो भन्ने चाहिँ हामीहरू भर्खर लेख्न सुरु गरेका युवाहरूलाई थाहा नहुने कुरै भएन। तर हामी त्यसलाई ठट्टाको रूपमा लिन्थ्यौँ। उहाँ एकदम विनोदी स्वभावको हुनुहुन्थ्यो अनि त्यसरी नै ग्रहण गर्थ्यौँ। हामीले यसलाई गम्भीर रूपमा लिएनौँ, लेख्न छोडेनौँ पनि। त्यतिखेर सम्झना गर्दाखेरि हाम्रो यो ग्रेभयार्ड सिफ्ट भन्थ्यौँ हामी त्यसलाई। राति साँझ 5 बजे सुरु भएर लगभग 12-1 बजेतिर हाम्रो त्यो सिफ्ट सकिन्थ्यो। त्यस समयमा हामीहरू अब समाचारहरू सम्पादन गर्ने, आलेखहरू सम्पादन गर्ने अनि हाम्रो डिजाइनरहरूसँग बसेर पेजमा राख्ने अनि हामीभन्दा माथिल्लो तहका सम्पादकज्यूहरूबाट स्वीकृति पाइसकेपछि त्यसलाई प्रेसमा मेल गर्ने, प्रेसमा पठाउने गर्नुहुन्थ्यो डिजाइनरहरू। त्यसपछि हाम्रो त्यो दिनको काम सम्पन्न हुन्थ्यो अनि हामीहरू आफ्नो घरतिर लाग्थ्यौँ। हामीलाई के लाग्थ्यो भन्दा त्यो यो एडिटिङ गर्दाखेरि लाग्थ्यो राम्रो कथा बनाइयो। अब कथा यो स्टोरी टेलिङ चाहिँ, वे अफ स्टोरी टेलिङ चाहिँ एकदम चाख लाग्दो भयो। पाठकहरूलाई चाहिँ यो पठनीय, अझ बढी पठनीय भन्ने जस्तो लाग्थ्यो। तर यो भ्रम पानीको फोका जस्तो हुने रहेछ, पटक पटक त्यस्तो अनुभव भयो। अनि अर्को दिन नै हामीहरूको त्यो भ्रम टुट्थ्यो है। अनि सुरु हुन्थ्यो, अब संवाददाताहरू गुनासो गर्नुहुन्थ्यो अनि हामी पनि आफ्नो गल्ती भए स्वीकार गर्थ्यौँ। संवाददाताहरू कतै चिप्लिनु भएको भए पनि उहाँहरूले पनि स्वीकार गर्नुहुन्थ्यो र यसरी नै समूह, एउटा टिम स्पिरिटले हामी अगाडि बढ्थ्यौँ। हाम्रो त्यो
कथा भन्ने शैलीलाई अझ सुमधुर बनाउने, सत्यापन गर्ने जुन कार्यभार थियो, जुन दायित्व थियो, त्यसबाट हामीहरू विमुख भएनौँ। त्यहाँ हुन्जेल, काम गरुन्जेल हुने कुरा पनि भएन। त्यो सम्पादकीय धर्म पनि हुँदैन थियो त्यो। अनि हामी फोन गर्थ्यौँ उहाँहरूलाई, नबुझेको कुरा सोध्थ्यौँ। यो क्रम चलि नै रह्यो। अनि हामीले यो संवाददाता र सम्पादक, उपसम्पादकहरूको बिचको एक किसिमको द्वन्द्व, यो चाहिँ संसारभरि नै यस्तै हो, यो चलि नै रहन्छ। यो कुनै नयाँ कुरा होइन भन्ने हामीहरूलाई थाहा पनि थियो। अङ्ग्रेजीमा एउटा भनाइ छ, जसको यहाँ मैले नेपालीमा अनुवाद मात्रै प्रस्तुत गरेँ। के भनिन्छ भने, सम्पादक त्यो प्राणी हो जसले गहुँबाट भुस छुट्याउँछ अनि भुस छाप्छ। बडो रमाइलो भनाइ छ, मलाई मुस्काउन मात्रै सक्छु म यतिखेर। अनि समाचार लेखनी भए चाहिँ राम्रो भए, समाचार प्रस्तुति राम्रो भए प्राय के हुन्छ भन्दाखेरि, अब बाइलाइन जसको छ अथवा जसले लेखेको छ, संवाददाताले नै जस पाउने भयो। तर समाचार राम्रो भएन, त्यसको प्रस्तुति राम्रो भएन, अनि उठाउनु पर्ने विषय नउठाएको जस्तो देखियो भने चाहिँ त्यसको दोष कतिपय अवस्थामा उपसम्पादकहरूले बेहोर्नु पर्ने हुन्छ। अब संवाददाताहरूलाई इन्स्ट्रक्ट नगरेको आदि इत्यादि भन्ने अर्थमा। त्यसो गर्दा त्यो कारणले गर्दा यो अब्जस पाउने किसिमको काम पनि भनिन्छ यो एडिटिङलाई। यो लिट्रेचर इन हरी भनिन्छ नि, जुन पत्रकारिता भनेको हतारको साहित्य हो भनिन्छ नि, त्यो कन्टेक्स्टमा चाहिँ सम्पादक, उपसम्पादकहरूको काम चाहिँ जस नपाउने काम भनिन्छ। त्यसरी बुझिन्छ त्यसलाई। त्यही भएर उपसम्पादकहरूलाई, सम्पादकहरूलाई अनसङ हिरोज पनि भन्ने चलन छ। अनि यतातर्फ उपसम्पादकहरूको गुनासो चाहिँ के भन्दाखेरि, संवाददाताज्यूहरूले जुन कुरालाई महत्त्व दिनुपर्ने हो त्यसलाई महत्त्व दिनु भएको जस्तो देखिएन। जुन न्युजवर्दी एङ्गल हो त्यो चाहिँ ल्याउन नसकेको त्यो गुनासो यतापट्टि डेस्कबाट, उपसम्पादकहरूबाट प्राय आइरहन्छ। यस्तो त्यो बेला पनि आउँथ्यो त्यो। यो त्यति सुन्दाखेरि त्यति नमिठो लाग्ला, कर्णकटु लाग्ला, तर यी तर्क प्रतितर्कहरूलाई सम्बन्धित दुवै पक्षले आत्मसात गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि यो त्यही थ्याङ्कलेस जब भनिन्छ यो एडिटिङको काम। अनि यो सब कहिलेकाहीँ वाक्क पनि लाग्थ्यो है, यो सब छोडिदिउँ कि क्या हो है। कुनै कथामा वर्णन गरे जस्तो पत्रिकाकै एउटा हालसालै प्रकाशित यस्तो रिपोर्ट आएको थियो, यस्तो समाचार आएको थियो, यस्तो फिचर आएको थियो। त्यहाँ चाहिँ पहाडको कुनामा एउटा भव्य महलको वर्णन हुन्छ। त्यो महलमा चाहिँ कोही पनि हुँदैन, बसिराखेको हुँदैन, त्यो महल खाली हुन्छ। अब पारिवारिक दायित्व पनि केही छैन अहिले, त्यही भएर यो सब छोडेर त्यही पहाडको काखमा जाउँ कि क्या हो, त्यही भव्य महलमा गएर एक्लै बसौँ कि क्या हो भन्ने जस्तो लाग्थ्यो। सबै टन्टै साफ हुन्छ त्यसो गरे भन्ने जस्तो पनि सोचिन्थ्यो। आखिर स्वतन्त्र जीवनयापन गर्न त्यति धेरै के नै चाहिन्छ र? एउटा इन्टरनेट कनेक्सन, किताबहरू, एउटा कम्प्युटर टर्मिनल, त्यति भए पुग्दैन र भन्ने जस्तो लाग्थ्यो। कथा खोज्यो, लेख्यो, साहित्य लेख्यो, समाचार लेख्यो, कविता लेख्यो, जीवन त जसो तसो चलिहाल्छ नि, कन्दमूल खाएरै पनि, त्यहीको खोलाको पानी पिएरै पनि भन्ने जस्तो रुमानी कल्पनाहरू आउँथ्यो। तर यस्ता रुमानी कल्पनाहरूले जीवनका वास्तविकताहरूसँग साक्षात्कार गर्ने बित्तिकै पटक पटक हार खान्थे। अनि फेरि अर्को ग्रेवयार्ड शिफ्ट सुरु हुन्थ्यो। बडे बडे शहरों में ऐसी छोटी छोटी बातें होती रहती है भन्ने शैलीमा। त्यतिखेर हामी साथीहरू, समवयी साथीहरू विविध विषयहरूमा छलफल चलाउँदै चियाको कपमा आँधीको सिर्जना गर्थ्यौँ।
तर त्यतिले पनि हाम्रो त्यो भोको पुस्तालाई सायद पुग्दैन थियो। त्यसैले हामी लेखिटोपल्थ्यौँ। अनि हाम्रा लेखनीहरू, हाम्रा लेख रचनाहरू पत्रिकाका सुनौला पानाहरूमा प्रकाशित हुँदा ठुलै उपलब्धि हासिल गरे जस्तो लाग्थ्यो। के न लेखियो, के न छापियो, के न गरियो जस्तो लाग्थ्यो। त्यो भावना अहिले पनि आउँछ। पत्रिकामा आफ्नो कुनै रचना प्रकाशित हुने बित्तिकै साह्रै ठुलो काम गरे जस्तो लाग्छ, के न लेखेँ जस्तो लाग्छ। अनि त्यो त्यति धेरै रहँदैन पनि त्यो भावना। फेरि असन्तुष्टि सुरु भइहाल्छ। मैले जे लेखेँ त्यो मैले भन्दा अघि कतिजनाले अलि फरक शैलीमा, अलि फरक भाषामा कति पटक लेखिसके होलान् जस्तो पनि लाग्छ। अनि यो सबै व्यर्थ हो जस्तो लाग्छ। अनि वरिष्ठ पत्रकारजीको इज टु राइट सम्झन्छु। अनि यो सन्तुष्टि, यो असन्तुष्टि, यो भोक, यो तृप्ति यसैले नै रहेछ कि क्या हो मानिसलाई परिपक्व बनाउँदै लैजाने भन्ने जस्तो लाग्छ। त्यतिखेर हामीलाई लेख्न प्रोत्साहित गर्नेहरूमा हुनुहुन्थ्यो पिटर जे कार्थक र विजय अर्याल लगायत। उहाँहरू त्यो अग्रणी दैनिकको एडिटोरियल पृष्ठ सम्हाल्नुहुन्थ्यो। खास गरी कार्थक सरको त म फ्यान नै भएको थिएँ। उहाँको साझा पुरस्कार प्राप्त प्रत्येक ठाउँ, प्रत्येक मान्छे उपन्यास तुरिसकेपछि यस्तो सरस शैलीमा आफूले पनि लेख्न पाए त कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो त्यतिखेर। तर फ्यान नै भए पनि उहाँसँग त्यति धेरै अन्तर्क्रिया गर्न, सङ्गत गर्न पाइएन। उहाँहरू लेख्न प्रेरित गरिराख्नुहुन्थ्यो। म पनि कनीकोठी लेखिटोपल्थेँ। एउटा सङ्घर्षरत पार्ट टाइम लेखक थिएँ, अल्पकालीन लेखक थिएँ म। मेरो अधकल्चो अङ्ग्रेजीबाट त्यतिखेर मुक्त हुन सक्ने त कुरै भएन। अहिले पनि मुक्त हुन सकेको छैन। त्यसबाट उँभो लाग्न सकेको छैन। नेपालीको त कुरै नगर्दा पनि भयो। यस महान सम्पादकहरूको महानगरीमा झिना मसिना लेखकहरूले जति लेख्यो उति सुलीमा चढेका रचनाहरूको खाप बढ्दै जान्छ भन्ने डरले म कम लेख्छु। आफ्ना सन्तति जत्तिकै प्यारा रचनाहरूले स्थान नपाएको कुन चाहिँ कलमजीवीलाई सह्य हुन्छ होला र जस्तो मलाई लाग्छ। फेरि दैनिक अग्रणी अङ्ग्रेजी दैनिकतिरै फर्कन चाहन्छु। त्यो रोयल टेकओभरको समय हुनुपर्छ। त्यतिखेर हामीहरूले एउटा पोलिटिकल सटायरको कलम पनि थियो, त्यसमा पनि लेख्थ्यौँ। पिटर सर लेख्नुहुन्थ्यो, म पनि कहिलेकाहीँ लेखिटोपल्थेँ। अनि अरू साथीहरू पनि लेख्नुहुन्थ्यो। त्यसको राम्रै प्रतिक्रिया पाए जस्तो लाग्छ, राम्रै पाठकहरूमा छाप छोडे जस्तो मलाई लाग्छ। अनि उक्त समाचार गृह छोडिसकेपछि पिटर सरसँग धेरै वर्षसम्म मेरो भेट हुन पाएन। उहाँलाई बेला बेलामा थापाथलीको बागमती पुल हुँदै कार्यालयतिर लम्किरहेको देख्थेँ। त्यतिखेर उहाँ सायद रिपब्लिका अङ्ग्रेजी दैनिकमा कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर म आफ्नै गतिमा हुइकिरहेको हुन्थेँ आफ्नै कार्यस्थलतिर। साथीहरूको शब्द सापट्टि लिनुपर्दा बाइकमा चढेर रिक्साको गतिमा। मलाई अहिले पनि मेरो मस्तिष्कमा खेलिरहने तरङ्गहरू, विचारहरूलाई बाइकको गतिसँग मिलाएर अगाडि बढ्न हम्मे पर्छ। सम्भव हुँदैन, गाह्रो हुन्छ। अनि लाग्छ हाम्रो सडकहरूमा पनि स्लो लेन भइदिएको भए हामी जस्ताहरूले कति सुरक्षित अनुभव गर्थ्यौँ होला, त्यस्तै लाग्छ मलाई। केही समय अघि, केही वर्ष अगाडिको मेरो पिटर सरसँगको एउटा स्मरणीय
भेट यहाँ उल्लेख गर्न चाहन्छु। करिब 4 वर्ष अघिको कुरा हो जस्तो लाग्छ। त्यतिखेर म अनलाइन खबरको अङ्ग्रेजी संस्करणमा काम गर्थेँ। अनि त्यतिखेर मलाई के लाग्यो भन्दाखेरि पिटर सरलाई हाम्रो यो पोर्टलमा एउटा स्तम्भ लेख्न लगाउन पाएँ, कन्भिन्स गराउन पाएँ, आग्रह गर्न पाएँ, उहाँलाई मनाउन पाएँ, कति राम्रो हुन्थ्यो होला। हामी पनि लाभान्वित हुन्थ्यौँ होला, पाठकहरू पनि असाध्यै लाभान्वित हुनुहुन्थ्यो होला जस्तो लाग्यो। अनि उहाँसँग सम्पर्क गरिहालेँ, सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर खोज्दै खोज्दै म उहाँको उपनडोल स्थित घरमा पुगेँ। खोज्दै खोज्दै उपनडोल स्थित यो कान देवता स्थानको नजिकैको उहाँको घरमा पुगेँ। उहाँसँग भलाकुसारी भयो। गोर्खा भूकम्प र त्यसले गरेको विनाश र भोग्नु परेका समस्याहरूबारे कुराकानी भयो। तर दुःखको साथ भन्नुपर्छ, म मेरो मुख्य उद्देश्यमा सफल हुन सकिनँ। उहाँका व्यावसायिक बाध्यताहरूका कारण लेख्न कन्ट्रिब्युट गर्न नसक्ने जस्तो बुझेँ मैले। अनि फेरि सोचेँ कोई बात नहीं, बड़े बड़े शहरों में ऐसी छोटी छोटी बातें होती रहती है भन्ने जस्तो लाग्यो। खुसी केमा थिए भन्दा पिटर सर स्वस्थ हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। व्यावसायिक जीवनमा उहाँले सायद एउटा अर्को उपलब्धि हासिल गर्नुभएको थियो जस्तो लाग्छ। त्यतिखेर मैले मेरो प्रिय लेखकलाई भेट्न पाएको थिएँ। त्योभन्दा खुसीको कुरा त अरू के नै हुनसक्छ र। त्यतिखेर मेरो स्मरण शक्तिले मलाई धोका दिएको छैन भने उहाँले त्यसबेला बुक हिलसँग पुस्तक प्रकाशन सम्बन्धी एउटा सम्झौता गर्नुभएको वा गर्ने क्रममा रहेको जस्तो लाग्छ। मैले मेरो प्रिय लेखकसँग भेट्न पाएको थिएँ। त्यतिखेर अरू मेरो मूल उद्देश्यमा सफल हुन नसके पनि मेरे लिए ये क्या कम था भन्छु म अझै पनि। अनि अब कोरोनाग्रस्त वर्तमान समयमा फर्कन्छु। कोरोना भाइरसग्रस्त समयमा लकडाउनको समेत प्रभावमा परि रिक्साको गतिमा जीवन चलिरहेको बेला एउटा नमिठो खबर सुने। पिटर सर बिरामी हुनुभएको सुने, सामाजिक सञ्जाल पढेर थाहा पाएँ। त्यसको केही समयपछि नै उहाँको हृदयाघातका कारण निधन भएको दुःखद खबर पाइयो। त्यसले स्तब्ध बनायो मलाई, अन्य नेपाली साहित्य, अङ्ग्रेजी साहित्यका पाठकहरूलाई जस्तै। क्यान्सरका कारण प्रियजन गुमाएको मलाई थाहा छ, क्यान्सरले कति दुःख दिन्छ भनेर। मेरो एउटा धोको अधुरै रह्यो। प्रिय लेखक अर्थात् पिटर जे कार्थक सरलाई भेटेर उहाँको सुस्वास्थ्यको, सक्रियताको, मुस्कानको रहस्य थाहा पाउने मेरो धोको थियो, त्यो अधुरै रह्यो। भन्छन् नि अङ्ग्रेजीमा, एभ्री हेलो हेज अ गुड बाई। साँच्चै, बट वाट अ वे टु गो। एभ्री हेलो हेज अ गुड बाई, बट वाट अ वे टु गो। We will be missing you, Peter sir. We will be missing you. हामी तपाईलाई सधैँ सम्झिरहनेछौँ। धन्यवाद।